नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन र त्यस्तै गरी शासकीय गतिविधिहरू सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट सम्पादित कार्यहरूको गतिविधि पनि यस कार्यक्रममा हामी समावेश गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली जग्गाधनी खडा गरी 32 बिघा 2 कट्ठा 17.25 धुर जग्गा बिक्री वितरणमा संलग्न भएको आरोपमा सहसचिव सहित 13 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले सहसचिव टीकाराम ग्यावाली सहित 13 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। ग्यावाली नवलपरासीका प्रमुख मालपोत अधिकृत रहँदा जग्गा बिक्री वितरणमा संलग्न भई आर्थिक अपचलन गरेको आरोपमा अहिले मुद्दा दायर गरिएको हो। आरोपीसँग 5,05,42,000 बिघो माग गरी मुद्दा दायर गरिएको छ। नवलपरासीको साबिक सनै गाविस वडा नम्बर 8 ख किता नम्बर 121, 251 र 297 समेतमा जग्गा हदबन्दी रोक्का रहेकोमा नक्कली जग्गाधनी खडा गरी बिक्री गरेको उजुरी आयोगमा परेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 साल माघ 22 गते ललिता निवासको जग्गा अनियमितता गरेको आरोपमा 1 पूर्व उपप्रधानमन्त्री, 3 पूर्व मन्त्री सहित 175 जना विरुद्ध मुद्दा दायर गरेको र यस प्रकरणमा अख्तियारले वरिष्ठ पदाधिकारीहरू सहित पूर्व उपप्रधानमन्त्री, पूर्व मन्त्रीहरू तथा आयोगकै पूर्व प्रमुख आयुक्तलाई पनि प्रतिवादी बनाएको विषयलाई देशका सबैजसो पत्रपत्रिका, अनलाइन मिडिया, रेडियो, टेलिभिजन लगायतका सम्पूर्ण राष्ट्रिय र स्थानीय स्तरका सञ्चार माध्यमहरूले प्राथमिकताका साथ समाचार प्रकाशन गरेका थिए। यस वर्ष आयोगले कृषि विकास बैंक शाखा कार्यालय स्वयम्भूका तत्कालीन शाखा अधिकृत केदार प्रसाद गौतम, शाखा प्रबन्धक भरत बहादुर बानिया समेत 8 जना उप कोर ब्याङ्किङ सिस्टममा दुरुपयोग गरी भ्रष्टाचार गरेको विषय, दुग्ध विकास संस्थान केन्द्रीय कार्यालय लैनचौरका तत्कालीन महाप्रबन्धक गङ्गा तिमसिना समेत उपमहाप्रबन्धक सहित 10 जना उप मुद्दा दायर गरेको विषय र मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र भरतपुर चितवनका पूर्व डिआइजी महेश विक्रम शाह उप प्रहरी जवानहरूको तलबमा भ्रष्टाचार गरेकोले अदालतमा मुद्दा दायर गरेको विषयलाई सञ्चार माध्यमहरूले प्राथमिकताका साथ प्रकाशन तथा प्रसारण गरेका थिए। आयोगले विशिष्ट श्रेणीका पदाधिकारीहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियर र गुठी संस्थान त्रिपुरेश्वर काठमाडौँका प्रमुख प्रशासक नारायण चौधरी र उपप्रशासक जयप्रसाद रेग्मी, जनप्रतिनिधि जुनी चाँदे गाउँपालिका जाजरकोटका अध्यक्ष कृष्ण बहादुर केसी लगायतलाई घुससहित रङ्गे हात पक्राउ गरी अनुसन्धान पश्चात मुद्दा दायर गरेको विषय पनि विभिन्न सञ्चार माध्यमहरूले उत्तिकै प्राथमिकताका साथ प्रकाशन तथा प्रसारण गरेका थिए। गाविस सचिव पदमा सेवा प्रवेश गरी शाखा अधिकृतको पदबाट अवकाश प्राप्त टोखा नगरपालिकाका तत्कालीन कार्यकारी अधिकृत ऋषिराम अर्यालले 17,43,41,579 रुपियाँ बराबरको सम्पत्ति गैरकानुनी रूपमा आर्जन गरेकाले मुद्दा दायर गरेको विषय पनि विभिन्न सञ्चार माध्यमहरूले महत्त्वका साथ प्रकाशन तथा प्रसारण गरेका थिए। जिल्ला प्रशासन कार्यालय दोलखाका तत्कालीन प्रमुख जिल्लाधिकारी उपसचिव खगेन्द्र प्रसाद रिजालले भ्रष्टाचार गरेको विषय, नेपाल राष्ट्रिय आधारभूत विद्यालय पर्साका तत्कालीन प्रधानाध्यापक सन्तोष प्रसाद गुप्ताले रकम हिनामिना गरेको विषयलाई पनि सञ्चार माध्यमहरूले प्राथमिकताका साथ प्रकाशन तथा प्रसारण गरेका थिए। यस्तै गरी आयोगमा परेका विभिन्न उजुरीहरू उप भएको छानबिन र त्यसका दोषीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको विषय धेरै जसो सञ्चार माध्यमहरूले आफ्नो सामग्रीका रूपमा प्रकाशन तथा प्रसारण गरेको पाइएको थियो। ऋण ठेकाको व्यवस्थापन अध्ययन तथा विश्लेषण प्रतिवेदन स्थानीय तहमा हुने भ्रष्टाचार सम्बन्धी अध्ययन 2076 का साथै स्थानीय तहसँग सम्बन्धित उजुरीहरूको अनुसन्धानका सवालहरू तथा आयोगका तर्फबाट दिएका सुझावहरू जस्ता आयोगबाट भएका अध्ययन तथा विश्लेषणका विषयवस्तुहरूलाई समेत पत्र पत्रिका तथा सञ्चार माध्यमहरूले उत्तिकै स्थान दिएका थिए।
सो अध्ययन पश्चात प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, सम्बन्धित मन्त्रालयहरूमा पठाइएको सुझावलाई तत्त निकायहरूले आफ्नो वार्षिक कार्यक्रम तथा बजेट बनाउने समयमा आयोगको सुझावलाई गम्भीरतापूर्वक लिई आफ्नो कार्यप्रणाली परिमार्जन गरेको विषयहरू समेत सञ्चार माध्यमहरूले प्रकाशन तथा प्रसारण गरेका थिए। आयोगले यस वर्ष नेपाल सरकारको लगानीमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको अवस्था सम्बन्धी अध्ययन विश्लेषण प्रतिवेदन सम्बन्धमा दिएका सुझावहरू, एक जिल्ला एक उत्पादन कार्यक्रमका विषयमा दिएका सुझावहरू पनि विभिन्न सञ्चार माध्यमहरूले उत्तिकै महत्त्वका साथ प्रकाशन तथा प्रसारण गरेको पाइएको छ। आयोगको यी सुझावहरूलाई पनि सम्बन्धित मन्त्रालयहरू तथा निकायहरूले गम्भीरतापूर्वक लिई आफ्नो कार्यप्रणालीलाई परिमार्जन गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यता तथा प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष आतिथ्यतामा सम्पन्न भएको आयोगको 29औं वार्षिक उत्सवको अवसरमा सञ्चालित विभिन्न कार्यक्रमहरूलाई पनि देशका सबैजसो राष्ट्रिय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ प्रकाशन तथा प्रसारण गरेका थिए। डिसेम्बर 9 का दिन भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा नेपालमा भ्रष्टाचार विरुद्ध सक्रिय निकाय सङ्घ संस्थाहरूबाट सञ्चालित विभिन्न कार्यक्रमहरूलाई पनि सञ्चार माध्यमहरूले उत्तिकै प्राथमिकताका साथ प्रकाशन तथा प्रसारण गरेका थिए। आयोगका पदाधिकारीहरूको उपस्थितिमा विभिन्न जिल्लाहरूमा सञ्चालित भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन विषयक अन्तर्क्रिया कार्यक्रमहरू, विभिन्न विद्यालयहरूमा सञ्चालित सामुदायिक शिक्षा कार्यक्रमहरू, वन उपभोक्ता समितिहरूलाई लक्षित गरी सञ्चालन गरिएका कार्यक्रमहरूलाई पनि तत्त जिल्ला स्थित स्थानीय सञ्चार माध्यम र राष्ट्रिय सञ्चार माध्यमहरूले उत्तिकै प्राथमिकताका साथ प्रकाशन तथा प्रसारण गरेका थिए। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम र त्यसको प्रभावकारिता आम सञ्चार माध्यमको माध्यमबाट कति जनताको बीचमा, पाठक, श्रोता र दर्शकको बीचमा पुगे भन्ने विषयवस्तुहरू पनि हामी यो कार्यक्रममा समावेश गर्दै आइरहेका छौँ। र आजको श्रृङ्खला पनि विशेष गरी सञ्चार माध्यमहरू र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा कसरी सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहयोग गर्न सकिन्छ र यस्ता गतिविधिहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेको छ। अब प्रस्तुत छ सोही सामग्री। सञ्चार माध्यम समाजको तेस्रो आँखा मात्र होइन, समाज रूपान्तरणका माध्यम पनि हुन्। सञ्चार माध्यमबाट प्रकाशन तथा प्रसारण हुने सामग्रीले आम श्रोता दर्शकको ध्यान केन्द्रित त गर्छन् नै, यो सँगै श्रोता दर्शकको धारणा निर्माणमा समेत भूमिका खेलिरहेका हुन्छन्। विकास निर्माण, सेवा प्रवाह लगायतका अन्य विभिन्न आर्थिक सामाजिक क्रियाकलापमा हुने अनियमितता र भ्रष्टाचारजन्य कार्यको नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग सँगसँगै सञ्चार माध्यमहरूको पनि उत्तिकै भूमिका र आवश्यकता देखिन्छ। अख्तियार र मिडियाको सम्बन्ध चाहिँ कस्तो छ भन्नुहुन्छ भने, कस्तो यो चाहिँ एकदमै एकअर्कालाई उहाँहरूले फिट गर्छ, फिट इज अदर जस्तो के हैन, एकअर्कासँग बडो अनुन्यस्त्रित सम्बन्धमा छ। किन भन्नुहुन्छ भने मिडियाले पनि कुनै न कुनै रूपबाट सुशासनको कुरा उठाइरहेको हुन्छ, चाहे त्यो राजनीतिक बिटमा होस्, चाहे त्यो आर्थिक बिटमा होस्, चाहे त्यो अरू कुनै पनि बिटमा होस् हैन। त्यो हेर्दाखेरि चाहिँ हामी चाहिँ सुशासनको कुराहरू उठाउने र अख्तियार चाहिँ यस्तो निकाय हो जो चाहिँ सुशासनकै लागि खडा भएको छ, राज्यको निकाय हैन। त्यसले गर्दाखेरि हाम्रो उद्देश्य एउटै हो, त्यो चाहिँ के हो भन्दाखेरि मुलुकमा सुशासन कायम होस् भन्ने। जसरी मिडियाले अहिलेसम्म आवाजहरू उठाइरहेछ, कुराहरू उठाइरहेछ, घटनाक्रमहरूलाई अगाडि बढाइरहेछ, त्यो हेर्दाखेरि एउटा कस्तो देखिन्छ भन्नुहुन्छ भने कतिपय घटनाहरू चाहिँ मिडियाले उठाएको कारणले अख्तियारले छानबिन गरेछ हैन, र अख्तियारले छानबिन गरेका कुराहरू चाहिँ मिडियामा आछ फेरि। त्यसले गर्दाखेरि यो मिडिया र अख्तियारको सम्बन्ध चाहिँ एकदमै अनुन्यस्त्रित सम्बन्ध छ र त्यो हुनपर्छ। एकअर्काको बिचको कोअर्डिनेसनबाट अगाडि बढ्न सक्यो भने झनै बढी मुलुकमा सुशासन स्थापना गर्नको लागि चाहिँ नै मद्दत पुग्न सक्छ। आयोगले यसै कुरालाई मध्यनजर गर्दै नागरिक समाज, सञ्चार क्षेत्र लगायतका आम नागरिकहरूसँग सल्लाह सुझावसहित सुशासन प्रवर्धनका लागि अपनाउन सकिने रणनीतिका बारेमा विभिन्न चरणमा छलफल गर्दै आएको छ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा केन्द्रित अख्तियार दुरुपयोग अनुसन्धान आयोगका काम कारबाहीहरूलाई सञ्चार माध्यमहरूले पनि उत्तिकै महत्त्वका साथ प्रकाशन तथा प्रसारण गर्दै आएका छन्। आयोगले गरेका रङ्गे हात पक्राउ, विशेष अदालतमा मुद्दा दायर गरेको मुद्दा, आयोगमा परेका उजुरी लगायतका विषयहरूलाई सञ्चार माध्यमहरूले आफ्नो मुख्य सामग्री बनाएर प्रकाशन तथा प्रसारण गरेका छन्। भ्रष्टाचार नियन्त्रणको मुख्य उद्देश्यका साथ काम गरिरहेको संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रणका लागि गरेका काम कारबाहीका समाचार
मिडिया मार्फत प्रकाशन तथा प्रसारण हुँदा यसले समाजमा भ्रष्टाचारी पहिचान गर्न सहयोग पुगेको छ। मिडियाले दिने सामग्रीको माध्यमबाट समाजमा भ्रष्टाचारको मानसिकता भएका व्यक्तिहरूलाई दुरुत्साहित गर्न सहयोग पुगेको छ। सञ्चार माध्यमको यस्ता धारणाहरू बनाउने क्रममा अहम भूमिका नै हुन्छ, त्यसलाई म नकार्दिनँ। तैपनि म फेरि एकचोटि त्यसैमा दोहोरिन चाहन्छु कि त्यो अब भनौँ न प्रेसले रिपोर्ट गरिसकेपछि त्यो केस कुनै एउटा चाहिँ घटना अख्तियारको दुरुपयोग भएको ठहरिन्छ कि अख्तियारीको दुरुपयोग भइसकेर निकायले, सम्बन्धित निकायले, जिम्मेवार निकायले त्यसमा आफ्नो तर्फबाट गर्ने छानबिन र निर्क्योल समाजलाई सुनाइसकेपछि त्यो समाचार बन्ने हो। यो फेरि कुखुरा र अन्डाकै कथा आउँछ। सो मेरो विचारमा चाहिँ नि म अझै पनि केमा जोड दिन चाहन्छु भने यदि सम्बन्धित निकायले यी भ्रष्टाचारका र अख्तियारका दुरुपयोगका घटनाहरूलाई आफ्नो पैरवीमा समाजमा डिसेमिनेट गर्ने लिड लिए भने मेरो विचारमा समाचार सङ्कलन गर्ने अथवा प्रेसले त्यसको सही मानेमा रिपोर्टिङ चाहिँ नि जनसमक्ष पुर्याउन सजिलो हुन्छ। तर नेपालमा अहिले पनि के देखिएको छ भने कुनै न कुनै तरिकाले प्रेसले हल्लाको भरमा, अलिअलि सुनेको भरमा, अलिअलि बुझेको भरमा, अलिअलि अनुसन्धान गरेको भरमा जस्ता किसिमका घणात्मक कथाहरू चाहिँ नि समाजमा ल्याउँछ नि, त्यसपछि मात्रै सम्बन्धित निकायहरू सल्बलाएको यथार्थ हामी बिर्सनुहुन्न। भ्रष्टाचार एक जघन्य अपराध हो भन्ने बारे आम नागरिक सहित अभियुक्तलाई बुझाउन पनि सञ्चार माध्यमहरूले ठूलो सहयोग गरिरहेका छन्। आयोगका कामहरूलाई मिडिया मार्फत पाठक, दर्शक र श्रोतासम्म पुर्याउँदा यसले समाजमा सकारात्मक प्रभाव पार्न सकेको सञ्चार क्षेत्रका जानकारहरू बताउँछन्। भ्रष्ट आचरणका नम्बर्सहरूमा जतिवटा सुन्ना हुन्छ नि, त्यो सुन्ना बुझ्ने चेष्टा हामीले गर्नुपर्छ। कहिलेकाहीँ हल्लै हल्लामा अरबौँको भ्रष्टाचार भयो भनेर भन्छौँ होइन, जसको जुन देशको चाहिँ नि वार्षिक बजेट नै केही खर्ब मात्रै छ, त्यसमा अरबौँको भ्रष्टाचार भयो भन्नु 100% त भन्दिनँ, तर धेरै हदसम्म गलत रिपोर्टिङ हो। तर यदि त्यसको नालीबेली केलाएर यतिको काम यतिमा हुनुपर्नेमा यतिमा भयो र त्यो हिसाब किताबमा यति चाहिँ यसको मिसएप्रोप्रिएसन भयो अथवा यसको चाहिँ नि कुनै लगत छैन, यसको चाहिँ नि कुनै बेरुजु छ भनौँ न, त्यो हो भनेदेखि चाहिँ नि भ्रष्टाचारसँग सम्बन्धित समाचारहरू सही ढङ्गमा जनमानसमा पुग्छन् र त्यसको पनि कमी छ। र सञ्चार क्षेत्रहरूमा प्राइभेटली ओन सञ्चार गृहहरूका पनि आफ्नै एडिटोरियल पोलिसिजहरू हुन्छन्। हेर्नुहोस्, यसमा अब मैले यसलाई सिक्रेट रिभिल गरेको भनेर नठान्दिनु होला, तर कतिपय ठाउँमा हामीलाई पनि लाग्छ त्यस्तै एन्टिटीहरूमा काम गरेर अथवा अरू कुनै एन्टिटीहरूले चाहिँ नि कस्ता समाचारहरूलाई प्राथमिकता दिइरहेछन् र एकाएक त्यो प्राथमिकता किन तेस्रो पेजमा पुग्छ र हराउँछ हैन, त्यसको लेखाजोखा अब चाहिँ नि पाठक, दर्शक, श्रोताहरूले गर्न थालेका छन्। अब प्राइभेट होस् या सरकारी होस्, कुनै पनि सञ्चार माध्यमले आफ्नो एडिटोरियल पोलिसीमा मात्रै टेकेर रिपोर्टिङ गर्दाखेरि चाहिँ नि जनविश्वास गुम्छ भन्ने कुराको एहसास गर्ने बेला आएको छ। हामी सम्पादकीय मार्फत, लेखहरू मार्फत यस्ता कुराहरू अभिव्यक्त गरिरहेका हुन्छौँ र हाम्रा सम्पादकीय भनौँ अथवा लेखहरू प्राय यो विषयमा केन्द्रित हामी प्राथमिकताका साथ छाप्छौँ पनि र हामीले घचघचाइरहेका हुन्छौँ होइन। घचघचाइ त्यो भएन, जुन नागरिक समाजले भ्रष्टाचारीको शरीरमा किरा परोस् भन्ने कुरा गरिरहेको हुन्छ, हामी त्यो भाषा चाहिँ प्रयोग गर्दैनौँ किनभने हामीमा केही थप जवाफदेहिता छ होइन। तर हाम्रो आशय चाहिँ त्योभन्दा माथि हुन्छ। त्यसरी हामीले भ्रष्टाचारीलाई पूर्ण बहिष्कार गर्नुपर्छ, समाजमा उनीहरूलाई स्थान दिनु हुँदैन भन्ने कुराको वकालत हामी गरिरहेकै हुन्छौँ। यस आर्थिक वर्षमा आयोगमा अघिल्लो वर्षमा जस्तै उजुरीको सङ्ख्या बढी नै रह्यो। आयोगमा प्राप्त हुने केही उजुरीहरूको स्रोतका रूपमा
आयोगले सञ्चार माध्यमका प्रकाशन तथा प्रसारण भएका सामग्रीहरू, लेख रचना र पाठक प्रतिक्रियाहरूलाई पनि लिने गरेको छ। सञ्चार माध्यममा प्रकाशन तथा प्रसारण हुने सामग्रीमा जसरी आयोगले चासो राख्छ त्यसै गरी आयोगले गर्ने काम कारबाहीमा पनि सञ्चार क्षेत्रको चासो उत्तिकै रहन्छ। प्रेसमा कहिले आउला र यसमा कारबाही अगाडि बढाउँ भनेर मात्रै आफ्नो दैनिकी सञ्चालन गर्ने हो भने त्यसले पनि समाजलाई फाइदा गर्दैन र प्रेसले पनि यो अख्तियारको चाहिँ नि आँखा खोल्नका लागि एकैछिन हल्लै भए पनि पिट्दिउँ न भनेर मात्रै समाचार सामग्रीहरू प्रेषित गर्ने जमर्को गर्यो भने पनि समाजलाई त्यसले 100% फाइदा गर्दैन। त्यसैले गर्दाखेरि अख्तियार र प्रेसको चाहिँ नि एउटा सर्टन ट्रान्सपेरेन्ट रिलेसनसिप हुनुपर्छ जस्तो लाग्छ मलाई है। त्यो ट्रान्सपेरेन्ट रिलेसनसिप भनेको चाहिँ नि एउटा आवधिक प्रेस ब्रिफिङ हैन, कस्ता कस्ता घटनाहरूका फाइल खुलेका छन्, कस्ता कस्ता घटनामा चाहिँ नि छानबिन यो तहमा पुगेको छ, एउटा समाजलाई निर्धक्क हुने भएर चाहिँ नि यो निकायले हाम्रा लागि काम गरिरहेको छ र यसले चाहिँ नि दुधको दुध पानीको पानी छुट्याउँछ भन्ने कुराको विश्वास लिने गरी अनुसन्धान आयोगले पनि आफ्ना काम कारबाहीलाई अलि ट्रान्सप्यारेन्ट बनाउने हो भने यो ट्रान्सप्यारेन्सीले चाहिँ नि नेपाली समाजलाई, नेपालमा भएका चाहिँ नि दुर्गन्धित मनोवृत्तिहरूलाई हतोत्साहित गर्नलाई चाहिँ नि ठुलो मद्दत पुर्याउँछ जस्तो लाग्छ मलाई। ट्रान्सपेरेन्सीको अलिक कमी छ कि। आम नागरिकलाई सुसूचित गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेलेका सञ्चार माध्यमहरूले प्रकाशन र प्रसारण गर्ने सामग्रीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अङ्गीकार गरेको भ्रष्टाचार नियन्त्रणमा पनि उत्तिकै महत्त्व राख्ने गर्दछ। हाम्रो भूमिका र दायित्व भनेको सुसूचित गरिदिने, सुसूचना दिने काम भएको हुनाले हाम्रो पहल चाहिँ अलिकति फरक किसिमको हुन्छ। जस्तो हामीले चाहिँ अन्नपूर्ण पोस्टमै एउटा प्रयोग गऱ्यौँ, अड्डामा अन्नपूर्ण भनेको यस्तो किसिमको स्तम्भ हो जहाँ हामीले हाम्रो एउटा टिमलाई हामी बिहान 9 बजे कुनै पनि अड्डामा पठाउँछौँ र त्यो टिम चाहिँ 5 बजेसम्म त्यो अड्डामा बस्छ र दिनभर के भयो, कसले के गर्यो, कहाँ के भयो, त्यो फलाना कोठामा के भयो, फलाना चाहिँ नम्बरको हाकिमले के गरे, त्यो फलाना चाहिँ सेवाग्राहीले के पायो, के पाएन, के भयो भन्ने जस्ता कुराहरू त्यो चाहिँ प्रत्यक्ष ढङ्गले हाम्रो टिमले खोजेर लिएर आउँछ, त्यसको तस्बिर ल्याउँछ, सारा कुराहरू ल्याउँछ र त्यसलाई हामी चाहिँ दिने गर्छौँ। हेर्नुहोस्, अब हाम्रो भूमिका भनेको त्यही हो होइन, त्योभन्दा धेरै भूमिका हामीले खोज्नु हुँदैन। अब त्यसको आधारमा राज्यले, जस्तो कतिपय अवस्थामा सरकारले भोलिपल्टै केही कारवाही गरेको छ, त्यस्ता घटनाहरू छन्। अख्तियारले भोलिपल्ट गएर त्यो कार्यालयमा स्टिङ अपरेसन गरेको छ होइन, त्यसको चाहिँ परिणाम चाहिँ आएको छ होइन, परिणाम आउँछ र हामीले गर्ने हाम्रो दायित्व, हाम्रो सीमा भनेको त्यति नै हो र हाम्रो नीति त्यसैमा आधारित हुन्छ। त्यहाँभन्दा माथि हामी जान चाहँदैनौँ र हामीलाई आवश्यक पनि छैन। अहिले चाहिँ एउटा मिडियाले कस्तो देख्छु भन्नुहुन्छ भने म त्यस्ता धेरै घटनाहरू छन् जो चाहिँ मिडियाले नै पहिला सुरुमा उजागर गर्यो र त्यस पछाडि अख्तियारले छानबिन गर्यो होइन। धेरै घटनाहरूमा जस्तो यो बालुवाटार को यो जग्गाको केसहरूदेखि लिएर अरू थुप्रै कुराहरू होइन, अहिले एकदमै त्यो आपद विपदमा भएका जुन प्रकारका एउटा घोटालाका कुराहरू होइन, यो हाम्रो कोभिडका कुराहरू र त्यसभन्दा अगाडिका कुराहरू पनि जति पनि यो सुशासनसँग सम्बन्धित र भ्रष्टाचारसँग सम्बन्धित कुराहरू छन् त्यसलाई चाहिँ नि मिडियाले एकदमै गम्भीरतापूर्वक उठाइरहेको छ र मिडियाले प्राय दैनिक पत्रिकाहरूमा आफ्नो छुट्टै बिट राखेको छ। चाहे त्यो अर्थबिटको हिसाबले हेर्नुहोस्, चाहे त्यो अरू नै हिसाबले पनि करप्सनको कुरालाई चाहिँ एउटा प्रमुख आधार मानेको, प्रमुख त्यो भ्रष्टाचारलाई एउटा सेन्टरमा राखेर नै काम गरेको देखिएको छ। त्यो चाहिँ प्रिन्ट मिडियाले पनि इलेक्ट्रोनिक मिडियाले पनि, विशेष गरेर प्रिन्ट मिडियाको अब वर्षौँदेखिको हिस्ट्री छ होइन, त्यो इतिहासले गर्दाखेरि पनि होला प्रिन्ट मिडियामा बढी इन्भेस्टिगेटिभ टाइपको कुराहरू चाहिँ घटनाहरू आइरहेका छन्। त्यसले गर्दा मिडियाले यसलाई नउठाएको होइन, उठाएको छ र यसमा चाहिँ नि अझ अख्तियारका कतिपय काम कारबाहीहरू जुन हुन्छन् त्यसलाई पनि मिडियाले दिइरहेछ। सञ्चार क्षेत्रले सधैँ काम गर्दा भए गरेका कमी कमजोरीहरूलाई उजागर गरी सुधारका लागि झकझकाउने कार्य गर्ने भएका कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सुधारका पक्षहरू सञ्चार क्षेत्रले औल्याउनु स्वाभाविक रहेको सञ्चार क्षेत्रका जानकारहरू बताउँछन्।
अख्तियारले जब मुद्दा दायर गरिसकेको छ भने किन त्यस्ता अहिले हाम्रो धेरै त्यसैमा रिपोर्टिङ गर्ने हो भने अहिले त्यस्ता धेरै मुद्दाहरू छन् जो चाहिँ दायर हुने तर त्यहाँबाट चाहिँ नि होइन अदालतबाट चाहिँ छुट्ने छन् भनेपछि त काहीँ न काहीँ त्रुटि त भयो नि त। तर त्यो कहाँ त्रुटि भयो त, कसरी त्यस्तो भयो त भन्ने खालको चाहिँ त्यतातिर चाहिँ मिडियाको पनि ध्यान जान जरुरी देख्छु मैले। किन भन्नुहुन्छ भने त्यस्ता धेरै घटनाहरू छन् जो चाहिँ पीडितलाई धेरै पीडा पुग्न पनि भएन होइन, कसैलाई उहाँहरूलाई धेरै पीडा भएपछि नै अदालत जाने हो मान्छे, अनि त्यो फेयर भएको पनि हुनसक्छ, यता अनफेयर भएको पनि हुनसक्छ, यता फेयर हुँदाहुँदै त्यता अनफेयर भएको पनि हुनसक्छ। त्यसले गर्दा यस्तो प्रकारका एउटा घटनाहरूमा चाहिँ मिडियाको एउटा अनुसन्धानात्मक भूमिका महत्त्वपूर्ण छ। पछिल्लो समय केही सञ्चार माध्यमहरूबाट प्रकाशन तथा प्रसारण गरिने सामग्रीका बारेमा निष्पक्षता र सन्तुलित नभएको विषयमा टीका टिप्पणी हुने गरेका छन्। समाजको ऐनाका रूपमा हेरिने सञ्चार माध्यमहरूले आफ्ना सामग्रीहरूलाई प्रकाशन तथा प्रसारण गर्दा कसरी सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुर्याउन सकिन्छ भन्ने सोच राखेर निर्माण, प्रकाशन तथा प्रसारण गर्न सक्ने सञ्चारकर्मीहरूको धारणा रहेको छ। आम पत्रकारिताको प्रवृत्ति र दायित्व भनेकै भोइसलेस हो होइन। यस अर्थमा मिडियाले धेरै जसो प्राथमिकता दिने र उठाउने खोज्ने भनेको सुशासनसँग सम्बन्धित कुराहरू र समस्याका कथाहरू। त्यो भएको हुनाले काहीँ न काहीँ गएर त्यो अख्तियारसँग सम्बन्ध जोडिन्छ। दुईटैको एउटै दायित्व भने अख्तियारको दायित्व पनि देशमा कसरी सुशासन हुन्छ भन्ने कुरा तिर हो होइन। देशमा सुशासन कायम गर्ने, भ्रष्टाचार निर्मूल गर्ने र मान्छेलाई कसरी हुन्छ एउटा राम्रो प्रवृत्तिमा लैजाने भन्ने हिसाबले जसरी अख्तियारले काम गरिरहेको हुन्छ, मिडियाको पनि उही दायित्व हो र त्यसरी नै काम गरिरहेको हुनाले दुईटाको बिचमा समन्वय, सम्बन्ध, सहकार्य र एउटा एक किसिमले गोत्र मिल्छ भनौँ न। आयोगले सधैँ सबै ठिक र सही काम गर्छ भन्ने पनि नहुन सक्छ। त्यस्तो अवस्थामा पनि मिडियाहरूले आयोगको कामलाई समयानुकूल सुधारका लागि सहयोगीको भूमिका खेलिरहेका छन्। मिडिया मार्फत प्राप्त हुने सुझाव, सहयोग र औल्याउने कमी कमजोरीले आयोगले आफ्नो कामलाई उद्देश्य केन्द्रित गर्दै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सफलता प्राप्त गर्न सहयोग पुगिरहेको आयोगले बताएको छ। आयोगको 30 वर्षको इतिहासमा सम्मानित अदालतमा मुद्दा दायर गर्ने मुद्दाको सङ्ख्या अनि रङ्गे हात कारबाहीको सङ्ख्या, रङ्गे हात नियन्त्रण गरिएको सङ्ख्या, यी तमाम क्रियाकलापहरूको चाहिँ यो तथ्याङ्क हेर्दाखेरि आयोगको क्रियाशीलता र सक्रियता बढेको देखिया छ र यो बढेको सक्रियतालाई यो सञ्चार माध्यमबाट आयोगले राम्रो कभरेज पनि पाएको छ। सञ्चार माध्यममा धेरै विषयहरू आएका छ र कतिपय सञ्चार माध्यमले आयोगले गरेका काममा अझ यस्तो भइदिए राम्रो हुन्थ्यो, यसमा थप सुधार गर्न पाए हुन्थ्यो भनेर दिएका चाहिँ जुन सकारात्मक सुझावहरू छन् त्यस्ता सुझाव पनि पर्याप्त छन्। त्यसैले आयोगले चाहिँ उहाँहरूले दिएको सुझावलाई ग्रहण गरेर र आफ्नो काम कारबाहीलाई परिमार्जन गर्दै अगाडि बढिरहेको छ र यो वर्ष चाहिँ यो आयोगको सञ्चार माध्यमबाट कभरेज पनि राम्रो रहेको छ। आर्थिक वर्ष 2075-76लाई आयोगको इतिहासमा सबैभन्दा सफल वर्षका रूपमा घोषणा गरेको आयोगले यस आर्थिक वर्षलाई पनि आफ्नो उत्कृष्ट वर्षका रूपमा स्थापित गर्ने घोषणा गर्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको थियो। आयोगले यस आर्थिक वर्षको सुरुवातदेखि नै आफ्नो 5 वर्षीय रणनीतिमा समावेश गर्नुपर्ने विषय र आयोगको काममा देखिएका सुधारका पक्षहरूका बारेमा सञ्चार क्षेत्र सहितका विभिन्न क्षेत्रका विज्ञ र जानकारहरूसँग छलफल गरेको थियो। विकासको तीव्र गतिमा अगाडि बढेको हाम्रो जस्तो मुलुकमा आर्थिक गतिविधिहरू धेरै भइरहेका हुन्छन् जुन विकासका लागि आवश्यक पनि छ। तर यिनै विकास निर्माण र सेवा प्रवाहमा विभिन्न कारण देखाएर भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, ढिलासुस्ती गर्ने, दुःख हैरानी दिने गरेको गुनासोहरू सेवाग्राहीबाट आयोग समक्ष आउने गरेका छन्। भ्रष्टाचार नेपाल र नेपालीहरूको साझा समस्या रहेको औल्याउँदै आयोगले विभिन्न सङ्घ संस्था र व्यक्तिहरूको सहयोगबाट मात्रै सुशासन सम्भव रहेको बताएको छ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा जसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमिका खेलेको छ, आयोगको भूमिकामा सञ्चार माध्यमको सहयोग, साथ,
उत्तिकै महत्त्वपूर्ण रहेको छ। आगामी दिनमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सञ्चार माध्यमको सहकार्यमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा यस्तै भूमिका देखियो भने साँच्चीकै सुशासनयुक्त समाज र सेवा प्रवाहका लागि सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।